नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईहरूलाई विशेष गरी 14 हाइड्रो पावर कम्पनीको आइपिओको बारेमा चर्चा गर्नेछु। यी 14 हाइड्रो पावर कम्पनीको आइपिओ अब तत्काल आउनेछ। कहिले आउनेछ, कति किता आउनेछ, कम्पनीको अवस्था कस्तो छ, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनुभयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको पहिलो नम्बरमा हाइड्रो पावर कम्पनी हो सयपत्री हाइड्रो पावर कम्पनी। यस कम्पनीले आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको छ र सम्भवतः यस कम्पनीले मसिर 15 पछि आइपिओ ल्याउनेछ। अहिले नेपाल धितोपत्र बोर्डमा अध्यक्ष नभएको अवस्था भएको कारणले गर्दा आइपिओ ल्याउनका लागि अलिकति ढिलो भएको हो। नेपाल धितोपत्र बोर्डमा अध्यक्ष आएपछि आइपिओ लगातार खुल्नेछन्। सयपत्री हाइड्रो पावरले प्रतियोगिता 100 को दरले आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको भने होइन। यस कम्पनीले 9 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। प्रतियोगिता 100 को दरले 9 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो मौलुङ हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि प्रतियोगिता 100 को दरले आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले 35,31,000 किता आइपिओ निष्कासन गर्नेछ। 35 करोड 31 लाख रुपियाँ बराबरको आइपिओ आउन लागेको हो। यस कम्पनीले सबैभन्दा पहिला स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गर्नेछ। स्थानीय बासिन्दाको आइपिओ बाँडफाँड भएपछि पब्लिकको लागि निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो 3 स्टार हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि प्रतियोगिता 100 को दरले आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले प्रतियोगिता 100 को दरले 12,31,250 किता आइपिओ निष्कासन गर्न लागेको हो। 12 करोड 31,25,000 रुपियाँ बराबरको। यस कम्पनीको आइपिओ पनि अब अन्तिम तयारीमा रहेको छ आउनका लागि। र यस कम्पनीले पनि आफ्नो पब्लिकको लागि अन्तिममा खुलाउनेछ र यस कम्पनीले स्थानीय बासिन्दाका लागि सबैभन्दा पहिला आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सन लिमिटेड। यस कम्पनीको आइपिओ पनि प्रतियोगिता 100 को दरले आउन लागेको हो। यस कम्पनीले आइपिओ बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा ल्याउन लागेको भने होइन। यस कम्पनीले आइपिओ प्रतियोगिता 100 को दरले 29,41,410 किता आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले 29 करोड 41,41,000 रुपियाँ बराबरको आइपिओ ल्याउनेछ। यस कम्पनीले पनि सबैभन्दा पहिला स्थानीय बासिन्दाका लागि आइपिओ जारी गर्नेछ। त्यसपछि पब्लिकको लागि यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो श्वेतगङ्गा हाइड्रो पावर कन्स्ट्रक्सन कम्पनी। यस कम्पनीले पनि प्रतियोगिता 100 को दरले आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले प्रतियोगिता 100 को दरले 47,79,000 किता आइपिओ निष्कासन गर्नेछ। 47 करोड 79 लाख रुपियाँ बराबरको आइपिओ ल्याउन लागेको हो। यस कम्पनीले पनि सबैभन्दा पहिला आइपिओ आफ्नो स्थानीय बासिन्दाका लागि निष्कासन गर्नेछ। त्यसपछि पब्लिकको लागि यस कम्पनीले आइपिओ ल्याउनेछ। यस कम्पनीको आइपिओ पनि अब छिटै आउनेछ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को हाइड्रो पावर कम्पनी हो मन्दाकिनी हाइड्रो पावर कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रतियोगिता 100 को दरले आउन लागेको हो। कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको भने होइन। यस कम्पनीले पनि प्रतियोगिता 100 को दरले 17,64,110 किता आइपिओ निष्कासन गर्न लागेको हो। 17 करोड 64,11,000 रुपियाँ बराबरको। यस कम्पनीको आइपिओ पनि सबैभन्दा पहिला स्थानीय बासिन्दाका लागि निष्कासन हुनेछ र स्थानीय बासिन्दाको लागि बाँडफाँड भएपछि पब्लिकको लागि कम्पनीले निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो अप्पर सोलु हाइड्रो पावर इलेक्ट्रिक कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रतियोगिता 100 को दरले निष्कासन हुनेछ।
कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीले प्रतिकिता रु 100 को दरले 33,07,500 किता आइपिओ निष्कासन गर्न लागेको। 33,07,50,000 रुपियाँ बराबरको आइपिओ आउन लागेको। यस कम्पनीको आइपिओ पनि तपाईहरू सबैले छिटो भर्न पाउनुहुनेछ र यस कम्पनीको आइपिओ सबैभन्दा पहिला स्थानीय बासिन्दाका लागि खुलाउनेछ र स्थानीय बासिन्दाको लागि बाँडफाँड भइसकेपछि पब्लिकको लागि यस कम्पनीले आइपिओ ल्याउनेछ। यस कम्पनीको आइपिओ पनि तपाईहरूले पढ्न नभुल्नुहोला। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो अप्पर हेवा खोला हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि प्रतिकिता रु 100 को दरले आइपिओ निष्कासन गर्न लागेको। यस कम्पनीमा पनि तपाईहरूले प्रतिकिता रु 100 को दरले आइपिओ भर्न पाउनुहुनेछ। यस कम्पनीले प्रतिकिता रु 100 को दरले 20 लाख किता आइपिओ निष्कासन गर्न लागेको। 20 करोड रुपियाँ बराबरको। यस कम्पनीले पनि पहिला आफ्नो स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गर्नेछ, त्यसपछि पब्लिकको लागि यस कम्पनीले आइपिओ ल्याउनेछ। यस कम्पनीमा पनि तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र यस कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि म भिडियो लिएर आउनेछु। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो रिभर फल्स पावर लिमिटेड। यस कम्पनीले पनि प्रतिकिता रु 100 को दरले आइपिओ निष्कासन गर्न लागेको। यस कम्पनीले प्रतिकिता रु 100 को दरले 34,30,000 किता आइपिओ निष्कासन गर्न लागेको। यसमध्येबाट कम्पनीले केही प्रतिशत स्थानीय बासिन्दाका लागि छुट्याउनेछ भने केही प्रतिशत पब्लिकको लागि छुट्याउनेछ। यस कम्पनीले प्रतिकिता रु 100 को दरले 34 करोड 30 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको। यस कम्पनीको आइपिओ पनि अब छिटै नै आउनेछ। यस कम्पनीले पनि सबैभन्दा पहिला स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गर्नेछ, त्यसपछि पब्लिकको लागि कम्पनीले आइपिओ ल्याउनेछ। यस कम्पनीमा पनि तपाईहरूले प्रतिकिता रु 100 को दरले 10 किता मात्र भर्नुभयो भने काफी हुनेछ। आइपिओ भर्न भने नबिर्सनुहोला। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी। यस कम्पनीले प्रतिकिता रु 100 को दरले आइपिओ निष्कासन गर्न लागेको। यस कम्पनीले कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको होइन। यस कम्पनीले प्रतिकिता रु 100 को दरले 25 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। 25 करोड रुपियाँ बराबरको यस कम्पनीको आइपिओ आउनेछ। तपाईहरूले भर्न नभुल्नुहोला। यस कम्पनीले पनि पहिला स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गर्नेछ, त्यसपछि पब्लिकको लागि निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो हिमालयन हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि प्रतिकिता रु 100 को दरले आइपिओ निष्कासन गर्न लागेको। यस कम्पनीमा पनि तपाईहरूले प्रतिकिता रु 100 को दरले नै भर्न पाउनुहुनेछ। यस कम्पनीले प्रतिकिता रु 100 को दरले 22,50,000 किता आइपिओ निष्कासन गर्नेछ। 22 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ ल्याउन लागेको। यस कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि म तपाईहरूलाई वित्तीय अवस्थासहितको भिडियो लिएर आउनेछु। यस कम्पनीको आइपिओमा पनि तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र यस कम्पनीले पनि सबैभन्दा पहिला आइपिओ स्थानीय बासिन्दाका लागि निष्कासन गर्नेछ, त्यस पछाडि बल्ल पब्लिकको लागि निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो बलेफी हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि प्रतिकिता रु 100 को दरले आइपिओ निष्कासन गर्न लागेको। प्रतिकिता रु 100 को दरले यस कम्पनीले 36,50,940 किता आइपिओ निष्कासन गर्न लागेको। प्रतिकिता रु 100 मा तपाईहरूले भर्न पाउनुहुनेछ र यस कम्पनीले 36 करोड 55,94,000 रुपियाँ बराबरको आइपिओ ल्याउन लागेको हो। यस कम्पनीको आइपिओ पनि तपाईहरूले अब छिट्टै भर्न पाउनुहुनेछ। यस कम्पनीले पनि सबैभन्दा पहिला स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गर्नेछ, त्यस पछाडि पब्लिकको लागि निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो ग्रीन भेन्चर्स कम्पनी। यस कम्पनीले पनि प्रतिकिता रु 100 को दरले आइपिओ निष्कासन गर्न लागेको। यस कम्पनीको पनि तपाईहरूले प्रतिकिता रु 100 को दरले आइपिओ भर्न पाउनुहुनेछ। यस कम्पनीले प्रतिकिता रु 100 को दरले 62,50,000 किता आइपिओ निष्कासन गर्न लागेको। यस कम्पनीले 62 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ ल्याउन लागेको र यस कम्पनीमा तपाईहरूले निर्धयका साथ 10 किता भर्न सक्नुहुनेछ र यस कम्पनीले पनि सबैभन्दा पहिला आफ्नो स्थानीय बासिन्दाका लागि निष्कासन गर्नेछ, त्यस पछाडि पब्लिकको लागि आइपिओ जारी गर्नेछ
र आइपिओ आउने मिति फिक्स भएपछि म तपाईँहरूलाई विशेष गरी अर्को भिडियो लिएर आउनेछु। त्यसै गरी आइपिओ निष्कासन गर्नका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो दोर्तीखोला जलविद्युत कम्पनी। यस कम्पनीको आइपिओ अब छिटो नै आउनेछ र यस कम्पनीको आइपिओ तपाईँहरूले प्रत्येकिता रु 100 को दरले भर्न पाउनुहुनेछ र यस कम्पनीको आइपिओ प्रत्येकिता रु 100 को दरले 29,51,929 किता आइपिओ निष्कासन हुन लागेको हो। 29,51,92,900 रुपियाँ बराबरको आइपिओ आउन लागेको हो। यस कम्पनीको आइपिओ पनि तपाईँहरूले 10 किता निर्धक्क साथ भएर भर्नुहोला। यस कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि म तपाईँहरूलाई अर्को भिडियो लिएर आउने नै छु। वित्तीय अवस्था सहितको यी 14 वटा हाइड्रो पावर कम्पनीको आइपिओ मसिर 15 गतेपछि लगातार घोषणा हुनेछन्। अहिले नेपाल धितोपत्र बोर्डमा अध्यक्ष नभएको कारणले गर्दा आइपिओ आउने क्रम रोकिएको हो र नेपाल धितोपत्र बोर्डमा अध्यक्ष आइसके पछाडि आइपिओ लगातार आउनेछन् र यी 14 वटा कम्पनी नेपाल धितोपत्र बोर्ड अर्थात् नेप्सीको पाइपलाइनमा रहेका छन् र यी कम्पनीहरूको आइपिओ पालै पालो आउनेछ र सबै कम्पनीमा तपाईँहरूले 10 किता मात्र भर्नुभयो भने अहिलेको समयमा काफी हुनेछ। कुनै पनि कम्पनीको आइपिओ ठुलो भोलुममा नआएको कारणले पनि तपाईँहरूले 10 किता मात्र भर्नुभयो भने पुग्नेछ। र नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।